5 मिनेट चाहिँ मैले सरले राख्नु भएको त्यो पेज नम्बरहरुको बारेमा म 5 नम्बर भन्छु अनि बल्ल अनि त्यो एक्सेल को तिर जान्छु है सर म। हस् सर, हस् हजुरको शेड्युल अनुसार जानु सर। यो हेर्नुस् त मैले यो कन्टेन्ट बनाउन सिकाउँछु के तपाईलाई। कन्टेन्ट बनाउन अस्ति भन्नेको टाइम सक्यो। मैले के गर्छु भने कन्टेन्ट बनाउनलाई यो हेडिङ 1 हेडिङ 2 हेडिङ 3 हेडिङ 4 भन्ने कुरो चाहिँ तपाईको आफै बुझ्नुहुन्छ ल। भिडियोलाई मैले सिलेक्ट गरे, भिडियोलाई सिलेक्ट गरेर मैले हेडिङ 1 गरे। हेडिङ 1 भनेको तपाईको चाहिँ 1 2 3 4 हुन जानियो सर। त्यसपछि हेडिङ 2 भनेको 1.1 2.1 3.1। अब तपाईलाई मैले क्वेशन गर्दै जान्छु। म्याथको टिचरले एउटा सिरिज बुझिहाल्नुहुन्छ। अब मैले दोस्रो गरि हेर्नुस्, यो दोस्रोलाई मैले 1.1 बनाउनु पर्यो भने त्यो त अर्को ब्रान्चमा गयो नि। अर्को ब्रान्चमा जाने बित्तिकै हेडिङ 2 है। त्यसैले मैले लेख्दै जानुस् है। भिडियो भनेको 1 मा छ। तपाईले मैले पनि भिडियो भनेको तपाईको 1 मा मैले चाहिँ राख्ने सोच बनाएको छु। मेरो हेडिङमा 1 मा चाहिँ भिडियो छ। अब 1.1 मा मैले के गरे स्टप रेकर्डिङ भनेर राख्ने। भनेपछि यसलाई मैले हेडिङ 2 मा गए हेर्नुस्, हेडिङ 2 मा गए हेर्नुस् है। अब मैले फेरि यो सिस्टम केही पनि गाह्रो छैन ल भन्नुस्। अब यो न्यू थीम भनेको छ नि सर, यसलाई मैले हेडिङ 2 बनाउने हो भने हेडिङ 1 मा जानुस् अनि 1.2 बनाउने हो भने हेडिङ 2 मा जानुस्। सुन्नुस् है 1.1 सम्म भइसक्यो। अब तपाईले यो 1.2 बनाउने हो भने एउटा ब्रान्च हो नि त। 1.2 भनेको एउटा ब्रान्च हो। सुरुको नम्बर ल्याउनु छ नि हेडिङ 1 जस्तै 1 अनि 2 अनि 3 यस्तो नम्बर ल्याउनु, सुरुको नम्बर ल्याउनु छ भने सबै हेडिङ 1 हुन्छ। अनि 1.1 अथवा 1.2 अथवा 2.1 अथवा 2.2 अथवा 2.3 अथवा 3.1 है। त्यो दुईटा अंक आयो भने सम्झिँदा नि हुन्छ सर। दुईटा अंक आयो भने त्यो हेडिङ 2। यसलाई मैले के गरे 1.2 बनाए। सुन्नुस् है 1.2 बनाएपछि हेडिङ 2 मा गयो। अब हेर्नुस्, अब मैले यो डिफरेन्ट भन्ने चीजलाई चाहिँ अब सुन्नुस् है फेरि म भन्छु। एउटा 1 बनाई, एउटा 1.1 बनाई, एउटा 1.2 बनाई। टिप्दै जानुस्, तपाईलाई चेक गर्दा सही हुन्छ। अब यसलाई हेडिङ 2 बनाउनु पर्यो भनेपछि एउटा मात्रै अंक छ नि, हेडिङ 2 बनाउनु पर्यो भनेपछि अब हेडिङ 1 मा जानुस्। अब अर्को हेर्नुस्, अर्कोलाई मैले के गर्ने 2 पनि बनाई। अब 2.1 बनाउनु पर्यो भने दुईटा अंक छ हेर्नुस्, दुईटा अंक छ नि 2.1 अनि दुईटा डिजिट छ। हेडिङ 2 मा जानुस्, तपाईलाई सम्झिन सही हुन्छ। 2.1 पनि भयो। अब 2.1 को पनि ब्रान्च छ 2.1.1 हेर्नुस् है। 2 अंक अब तीनटा छ, तीनटा अंक छ भने हेडिङ 3 मा जानुस्। तपाईले यो स्ट्रक्चर पनि 2.1.1 भन्ने ब्रान्च बनाए मैले हेडिङ 3 मा गरिदिनुस् है। अब यसलाई पनि के गरी 3 भन्ने टाइटलमा जान छ भने हेडिङ 1 जानुस्। 3 को त ब्रान्च भइहाल्यो नि। अब मैले यसलाई हेडिङ गरे भने कति आउला भन्दा 3 आउँछ हेर्नुस्। हेडिङ 1 गरे भने 3 आउँछ हेर्नुस् है। अब 3 को ब्रान्च तिर जाम। तपाईलाई सम्झिनु जतिवटा डिजिट छ त्यही छ है। जस्तो कि अब वे अ पिक्चर भन्नेमा 3.1 जान छ। एकैचोटी 3 को चाहिँ ब्रान्च छैन भने हेडिङ 1 जानुस्। एउटा डिजिट भाजतिलाई हेडिङ 1, दुईटा डिजिट भाजतिलाई सबैलाई हेडिङ 2 अनि तीनटा डिजिट भन्नेलाई हेडिङ 3 भनेर बुझ्नुभयो भने यसको स्ट्रक्चर सही छ। जस्तो 3 सम्म पुग्यौं हामीले। अब 3 को कुनै पनि ब्रान्च छैन भने हेडिङ 1 मा जानुस् 4 आउँछ। हैन 3 को ब्रान्च छ 3.1 छ भने त्यसलाई हेडिङ 2 मा जानुस्। ल मैले हेडिङ 1 मै गइदिए। 3 को चाहिँ ब्रान्च रहन्छ ल रहन्छ। अब 4 मा पुग्यो हेर्नुस् है 4 मा पुग्यो। अब यो 4 को भनेपछि 4.1 भनेपछि दुईटा डिजिट छ 2 मै जानुस्। हो यसरी तपाईले बनाइसकेपछि हैन मैले तिनै बनाएको छु होला हेर्नुस्। यसलाई एउटा भने अब 4.2 अब 4 कै ब्रान्च छ नि 4.2 भनेपछि हेडिङ 2 जानुस्। सजिलो छ यो स्ट्रक्चर बुझ्नलाई। अब मैले यति नै रहेछ भन्ने भएपछि तपाईले त्यो यसलाई त बनाइदिनु पर्यो। कहाँ गएर बनाउने त पहिलो पेजमा बनाउनु पर्यो। त्यसैले हेरि भिडियोको अगाडि राख्नुस्, अगाडि राख्नुस्। किनभने हामीले त सबभन्दा माथिल्लो पेजमा हुन्छ। भिडियोको अगाडि राखेर चाहिँ एउटा रेफरेन्समा चाहिँ एउटा हुन्छ हेर्नुस् त यहाँ टेबल अफ कन्टेन्ट भन्ने हुन्छ। उसैले बनाइदिएको हुन्छ। रेफरेन्स भित्र टेबल अफ कन्टेन्टमा जानुस्। त्यसपछि गएर एउटा फर्मेट चेक गर्नुस्। त्यसले धेरै मोडेलहरु दिन्छ। धेरै मोडेलहरु मध्ये
सुरुकै मोडेल चेन्ज गरिदिने बनाइदिने हुन्छ तपाईको टेबल अफ कन्टेन्ट भनेर दिया हुन्छ मैले सुरुलाई मैले बनाइदिए अब यति सकेर नि भाइने पर्छ हामीले त्यो नम्बरिङ दिनु पर्यो नि नम्बर दिनको लागि उही त तपाईले जानु भएको होममा थाहा तपाईलाई बुलेटहरुतिर तपाईले जानिरहनु भएको है बुलेटहरु दिन मात्रै पाइन्छ चेक गर्नलाई यो मोडेल हामीले बनाएको आयो अब यो टेबल पनि सिलेक्ट भएर टेबल राख्दिनुस् है त कता चेक गर्दाखेरि तपाईको पक्कै नि मिल्छ होला सिलेक्ट भएर हुन्छ हेर्नुस् त हाम्रो हेडिङ अनुसारको ट्याक्कै भन्यो अब तपाईले यहाँ कुनै थप्न पर्यो भने हेर यहाँ जानुस् अपडेट टेबल भने र यसको फाइदा के हुन्छ नि पेज नम्बर नि उसैले बनाइन्छ कुन पेजमा छ उले बनाइदिन्छ यसको फाइदा कुरो है अब प्र्याक्टिस गर्नुस् नमिल्यो भने फेरि पनि भनौँला मेन कुरो हेडिङ 1 भनेको 1 2 3 4 हेडिङ 1 हो 1.1 2.1 3.1 3.2 3.3 यी सबै दुईटा डिजिटको सबै हेडिङ 2 हो अनि त्यसको नि ब्रान्च छ भने तीनटा डिजिट छ नि अब तपाईले भन्नु यो हेरी 1 सुन्नुस् है यो 1.1 कुन हेडिङमा गरेर हामीले हेडिङ 2 मा यो 1.2 हेडिङ 2 मा हेर यो 2.1.1 कहाँ गयो होला हेडिङ 3 मा गयो यो तपाईले एकदमै सजिलो छ र अर्को फाइदा यसको के छ भने सर यसको फाइदा अर्को के छ भने तपाईले अपडेट भनेको तपाईको ल 2.2 थप्न पर्यो भने 1.3 थप्न पर्यो भने यहाँ अपडेटमा जानुस् अपडेट गरेर हुन्छ है जहाँनिर तपाईले टाइटल थप्न पर्छ ती गरेर टाइटल राखेर अपडेट गरिदिनुस् सक्यो अब अर्को फाइदा भनेको के छ भने तपाईको यो ल हेर्नुस् त ओए अ पिक्चर भन्नेमा चाहिँ तपाईले एकैचोटी जान मन लाग्यो भने हेर्नुस् त उले देखाउ ठ्याक्क जियोजेब्रा जस्तो क्लिक कन्ट्रोल क्लिक त फ्लोइङ लिंक भने चाहिँ कन्ट्रोललाई खिचेर चाहिँ तपाईले यो खिच्दिनुस् त ठ्याक्कै त्यही पेजमा पुग्छ ती पुग्छ अब हेर्छु हुँ पुग्यो ओए अ पिक्चर भने यसको फाइदा त्यो कन्टेन्टमा गएर तपाईले कन्ट्रोल खिचेर चाहिँ तपाईको हातको सिम्बल आउँछ अनि क्लिक गर्दिनुस् तपाईले त्यो पेजमा पुग्छ भन्ने कुराले गरेको छ हेर्नुस् अब हेर्नुस् अब मलाई 1.3 भन्ने एउटा ब्रान्च छुटेछ 1.3 भन्ने एउटा ब्रान्च छुटेछ भने हेर्नुस् है 1.3 भन्ने अथवा 1.3 भन्ने ल आउनु पर्यो नि त नम्बर आएन नि त आउनु पर्ने तपाईको यहाँ आएर हिँड्छ नि त पुरुषोत्तम सरको के भयो सुन्नुस् है हेर नि नम्बर आयो सरी म त तल दिएर चाहिँ के भयो यो हेर्नुस् है त अब तपाईको मैले 1.3 थप्न पर्यो भने हेर्नुस् त्यो त थप्ने ठाउँ त लैजानु पर्यो हेर्नुस् है त 1.3 चाहिँ मैले थप्ने कुरो गरेँ है त 1.3 भनेपछि यहाँनिर त नम्बर आइसक्यो 1.3 यहाँनिर एउटा टाइटल छुट्यो मेरो भन्ने भयो छुट्यो भनेपछि अब यहाँनिर एउटा टाइटल त बनाउनु पर्यो हेर्नुस् है त मैले यहाँ बनाइदिएँ हेरी अब त भन्नु यसलाई त 1.3 भन्यो भने अब त भन्नु यसलाई सिलेक्ट गर्नुहोस् सिलेक्ट गरेर हेडिङ कहाँ जानु पर्यो 2 मा जानु पर्यो दुईटा डिजिट छ 1.3 आइसक्यो तर टेबलमा त आउँदैन फेरि यहाँ त थपियो टेबलमा आउन चाहिँ तपाईँ के गर्नुपर्छ भन्दाखेरि अनि अपडेट गरिदिनु पर्यो अपडेट टेबल भनेर गएर चाहिँ यहाँ अपडेट इन्टायर टेबल भन्नु सर हजुरले त्यो अपडेट गर्नलाई के रे क्लिक गर्नुभयो सर तपाईले कहाँनिर थप्ने हो कहाँनिर छुटेको हो जस्तै ल भन्नुस् यो टेबल हेर्नुस् तपाईले कहाँनिर कुन छुट्यो जस्तो लाग्छ कहाँनिर थप्ने कुन चाहिँ ब्रान्च थप्ने जस्तो लाग्छ भन्नुस् तपाईलाई ल 2.1 र 2.11 को बीचमा छ 2.1 भन्दा तल 2.2 थप्न पर्यो नि सर 2.2 थप्न पर्यो सर ल 2.2 थप्न पर्यो नि थप्नुस् पहिले तल गएर थप्नुस् 2.2 भनेको हेर्नुस् यहाँ नम्बर आउँदै 1.1 1.3 2 अनि अब यो भन्दा मुनि हो नि त 2.1 भन्दा मुनि हो नि त 2.2 भने त ल हेर्नुस् है
अब फेरि यहाँनिर एउटा टाइटल छुटेछ, अब यसलाई चाहिँ तपाईँले चाहिँ यहाँनिर दिनुहोस्, यो हेडिङ 2 दिनुहुन्छ। यहाँनिर आयो 2.2 त आयो, तर कन्टेन्टमा त गएन नि त। यहाँ बनिसक्यो तर कन्टेन्टमा जान चाहिँ तपाईँ अपडेट त गरिदिनु पर्यो। हेर्नुहोस् यहाँ त आएन त, फेरि आएन भने तपाईँले के गर्नुहुन्छ भने फेरि अपडेट टेबलमा जानुहोस्। अपडेट टेबलमा गर्छ अपडेट इन्टायर टेबल भने यहाँनिर थप्ने कुरो भने उसले, अनि यहाँनिर गर्दैछ यहाँ पनि आयो। यहाँ पनि हजुर अपडेट टेबल भन्दा कहाँनिर जानुभयो भन्ने कुरै मेसो भएन के सर मैले। त्यो टेबलमा क्लिक गर्नुहोस् त आउँछ, त्यो टेबलमा अपडेट टेबल हेरेर माथि आउँछ यसरी। भने त्यो कन्टेन्ट टेबलमा सेलेक्ट गर्ने बित्तिकै अपडेट टेबल आउँछ। कुनै अक्षरमा गर्नुहोस्, यो भिडियो स्टप जुनसुकै कन्टेन्टको एउटा अक्षरमा गर्दा सिलेक्ट हुन्छ। हजुर सर हजुर यो कन्टेन्टलाई छुट्टै पेजमा राख्नु सर, एकचोटि त भिडियोलाई तल झारेर हेर्नु त सर एकचोटि। कसरी सर? यो कन्टेन्ट भएको र यो भिडियो एउटै पेजमा खान्छ सर, त्यो कन्टेन्ट त छुट्टै पेजमा हुन्छ नि त। छुट्टै पेजमा राख्दाखेरि पेज नम्बर आउँछ सर। छुट्टै पेज बनाउनु त तपाईँलाई यसो गरे भइहाल्यो नि। तपाईँलाई मैले यो के अरे पेज ब्रेक गरेर अर्कै आउँछ, केही भयो तपाईँलाई हटाउँदै गएर अर्को पेजमा राखिदिने भयो, पेज ब्रेक गरिदिने भयो, आइहाल्छ नि त। के ठुलो कुरो भने माथि कन्टेन्ट हुन्छ नि सर। होइन सर एउटा तरिका हुन्छ क्या सर, माथि कन्टेन्ट आफै बन्ने तल पेज नम्बर आफै हुने नि हुन्छ नि एउटा। यो रेफरेन्समा गएर हुन्छ सर, डाइरेक्ट रेफरेन्समा जाने, एउटा तरिका कन्टेन्टमा गएर एड टेक्स्ट गर्दै जानुपर्छ। एउटा तरिका मात्रै सिक्नु पर्छ सर। सुन्नु सर, हेडिङ 1 हेडिङ 2 भन्ने उही हो के सर? तपाईले सरले गरेकै त्यही हो चाहिँ हैन? त्यो एड टेक्स्टमा चाहिँ लेभल 1 लेभल 2 भनेर आउँछ हैन सर? यहाँ लेभल 1 लेभल 2 भन्नु र हेडिङ 1 हेडिङ 2 भन्नु एउटै हो सर। जसरी पनि एउटै हो, तपाईले जसरी गर्न सक्नुहुन्छ। मैले कम्प्युटर सिक्ने एउटैको धेरै मेथड हुन्छ भनेको थिएँ नि सर, त्यही हो। जस्तो कि अब सरले चाहिँ छुट्टै पेजमा राख्नु भन्नुभयो, छुट्टै पेजमा राख्ने के गर्दै मैले पेज ब्रेक गर्दैछ गइहाल्छ, उसले बनाइहाल्छ है। अनि पेज ब्रेक तल पेजमा राखेको छ तल आउँदैन, कहाँ हुन्छ? यो त्यो कन्टेन्ट मात्रै बनाउनु रहेछ त्यसो भए। कन्टेन्ट बनाउन मात्रै सिकायो। अब तपाईहरुको जिज्ञासा अर्को छ, यो बुझ्नुभयो नि? बुझ्यो सर, बुझ्यो एकदम। यो तपाईको चाहिँ कहिले कहिले तपाई किताबहरु छपाउँदै जाँदाखेरि कन्टेन्ट बनाउँदाखेरि मिस्टेक हुँदैन के सर? पेज नम्बरहरु उसैले बनाइदिन्छ, उसैले गर्छ। सर तपाईको 10 पेज हान्यो अनि इन्ट्री गरिहाल्यो, अर्को 10 पेज हान्यो इन्ट्री गरिदिहाल्यो, सहिले हुन्छ सर। यो कन्टेन्ट बनाउनलाई चाहिँ सिक्दामा राम्रो हुन्छ। अब अर्को सरहरुको एउटा जिज्ञासा थियो, पेज नम्बर त हामीले त जाने हामी तर 2-3टा पेज पछि चाहिँ जाने हैन भन्ने जस्तो कुरो गर्नुभयो नि। म त्यो सिकाउँछु है त सर। सुन्नुभयो? ठीक छ सर। हजुर सर, सुने। ल अब मैले यहाँ 13 वटा पेज रहेछ सर। 13 वटा पेज छ भने अब मैले के गर्न खोजेँ भने अब ल 3 वटा पेज, एउटामा कन्टेन्ट होला, एउटामा कभर पेज होला हैन, एउटामा तपाईको शुभकामनाहरु होला, केही होला। यहाँ 13 पेज छ। त्यो 13 वटा पेजलाई हामीले चाहिँ चौथो पेजबाट मात्रै पेज नम्बर सुरु गर्न पर्यो भन्ने हाम्रो जिज्ञासा है त सर? हजुर। ल अब त्यसलाई चाहिँ के गरौँ भने पहिला पेज नम्बर हालिहालौँ है त। सबैमा पेज नम्बर जाओस्। ल हेर्नुस् है, म पहिला पेज नम्बर हालिदिन्छु। अब पेज नम्बर भने तपाईहरुलाई इन्सर्टमा हुन्छ, तपाईको यो तपाईको लेआउटमा हुन्छ। अब पेज नम्बर भने चाहिँ मेरो इन्सर्टमा छ सरी है। पहिला पेज नम्बर उले कहाँ हाल्ने, टपमा हाल्ने कि बटममा हाल्ने कि टप बटम भित्र नि कहाँ हाल्ने भनेर भन्यो नि सर। अब ल बटमको सेन्टरमा हाल्ने मैले। ल आएन हेर्नुस्, आयो नि सबै एकदेखि नै आयो, एकदेखि नै आयो। तपाईको पेज नम्बर हेर्नुस्, हाम्रो त 1 नम्बर पेजदेखि अब तपाई यो पेज नम्बर हटाउनु पर्यो भने के गर्नुहुन्छ, त्यही ठाउँमा गएर रिमुभ गरिदिनु हुन्छ, सकिहाल्यो। पेज नम्बर त आयो। मैले तपाईहरुलाई सिकाएको कुरो चाहिँ कतिको अलिकति थ्योरी सिकाएको थिएँ। अहिले थ्योरीबाट सिकेको कुरो कहिले नि बिर्सिदैन के सर। पेज नम्बर कसरी राख्ने भनेर मैले ल यहाँ जानुस्, यहाँ जानुस्, यहाँ जानुस्, यसो गर्नुस् भन्यो भने तपाई 10 दिनपछि बिर्सिनुहुन्छ सर। तर थ्योरीबाट सिक्नुभयो भने बिर्सिनुहुन्न। हामीले नि थ्योरीबाट सिक्या भएर बिर्सिएन सर। अब यो पेज नम्बर त राख्यो। अब हामीलाई त 3 पेजसम्म त पेज चाहिएन भनेपछि त 3 पेजलाई एउटा सेक्सन बनाइदिनुस्, एउटा ब्रेक बनाइदिनुस्।
4 नम्बरदेखि तलकोलाई अर्को ब्रेक बनाइदिनुस्। त्यो ब्रेक नगरी चाहिँ तपाईँले पाउनुहुन्न। ल हेर्नुहोस् है, म गएर चौथो पेजमा जान्छु। अब यो पहिलो पेज भयो, दोस्रो पेज भयो, तेस्रो पेज भयो, म यहाँ देखाइदिन्छु। अब यो तेस्रो पेजसम्म राख्ने, यो चौथो हामी चाहिँ राख्ने। अब त्यसो भने तपाईँको के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् है, तपाईँको चौथो पेजमा गएर मैले हेरेँ कहाँ जाने भनेको थिएँ, तपाईँले याद गर्नु होला, कहाँ छ भनेर यसो हेर्दै जानु हुन्छ। तपाईँले कहाँ छ भनेर हेर्दै जानुभयो, कहाँ छ मैले त थाहा छ, यसो एक दुईवटा चलाइदिएँ मैले। कहाँ छ नाम त थाहा थियो होइन, तर कहाँ छ भन्ने कुरो तपाईँहरूलाई थाहा नहुन सक्छ। अब मैले कहाँ चलाएँ हेर्नुहोस् है, नाम चाहिँ थाहा हुनु पऱ्यो। के रे सर मैले भनेको थिएँ नि, के हो? पेज ब्रेक होइन सर? हो, कहाँ छ होला त्यो पेज ब्रेक? कहाँ छ होला? होममै छ कि सर? होममा छ जस्तो लाग्यो। होममा छ र? लेआउटमा होला। इन्सर्टमै छ। इन्सर्टमा छ सर। इन्सर्टमा छ सर। ब्ल्याङ्क पेज, कभर पेज, ब्ल्याङ्क पेज अनि छ। छैन होला। ए यहाँ हो नि त सर। नेक्स्ट पेज लेआउटमा ब्रेक भनिन्छ नि सर। अब हेर्नुहोस् यहाँ उसले भनिदिइसक्यो कि 4 नम्बरसम्म सेक्सन 1 भएछ। हेर्नुहोस् मैले 4 मा गरेको छु है, 3 मा 4 नम्बरसम्म एउटा हेर्नु यहाँ फोल्डर सेक्सन 1 भनेर राख। अनि तलपट्टि हेर्नुहोस् सेक्सन 2 भनेर राख। त्योभन्दा माथि अब सेक्सन 1 भयो। हेर्नुहोस् है त, 1 2 4 सम्म सेक्सन 1 भयो। मैले 3 मा क्लिक गरेँ, 1 2 3 हुन्थ्यो। मैले 4 मा क्लिक गरेपछि 4 नम्बरसम्म हेर्नुहोस् है, 4 नम्बर पेजसम्म सेक्सन 1 भनेको त्यही हेर्नुहोस् यी सेक्सन 1 भनेको 4 नम्बर पेजमा। मैले 3 पेजमा गरेर गरेँ, अब 3 नम्बरसम्म सेक्सन 1 हुन्थ्यो, मैले 4 पेजमा गरेर गरेँ। अब त्यसो भने त्यो 4 पेजसम्म सेक्सन 1 भइसक्यो, एउटा पाटो बन्यो। अनि त्यो 5 पेजबाट अर्को पाटो बनिसक्यो। अब बन्न त बन्यो, राख्नु त पर्यो हैन सर? अब त्यसो भने के गर्नुहुन्छ भने एउटा सुन्नुस् है, अब यहाँ एउटा चीज हुन्छ के सर, नाम आउनु पर्छ। हेर्नुहोस् है त्यहाँ, अब तपाईले सेक्सन 1 भनेको 4 पेजसम्म भयो। 4 पेजसम्म सेक्सन 1 भयो। 4 पेजबाट पछाडि के भयो भन्दा सेक्सन 2 भइसक्यो। हामीले सेक्सन बनाइयो। अब 4 पेजसम्म एउटा राख्न पाइन्छ हैन? तपाईको चाहिँ हेरी यहाँनिर जानुभयो त के आउँछ भने यहाँ हेर्नुस् है त, सेम एज प्रिभियस भनेर चाहिँ एउटा लिंक दिनुस् त, लिंक टु प्रिभियस भने है। हेर्नुस् अब तपाईले 5 पेजबाट हो भनेपछि अबलाई तपाईलाई थाहा छ नि, चाहिँ तपाईको चाहिँ एबीसीबाट सुरु गर्ने, 5 बाट सुरु गर्ने भन्ने त तपाईलाई थाहा जस्तै तपाईले कुनै किताबको पेज नम्बर म 50 बाट सुरु गर्छु भन्नुभयो नि, यो स्टार्ट 8 भने है नि, है 1 हान्दिनुस् त, 1 बाट सुरु गरियो हामीले। अब आइसक्यो, अहिले हेर्नुस् पेज नम्बर 5 बाट 1 सुरु भइसक्यो। हेर्नुस् 5 बाट 1 2 3 भयो। सेक्सन 2 जतिको अब भयो, माथिको पेज नम्बर फाल्दिनुस्। सेक्सन 1 जतिको चाहिँ रिमुभ गरिदिनुस्। तल त मिलिसक्यो नि, हेर्नु न 4 पेजसम्म नि, यो 4 पेजसम्म नि सेक्सन 1 छ, यो 1 2 3 4 छ। अब तल हेर्नु त, यो तल 1 पेजबाट हाई 1 पेज भयो। यसलाई अब साइजहरु ठुलो बनाउने सानो बनाउन तपाईले सक्नुहुन्छ। यसलाई गर्नुस्, बोल्ड गर्नुस्, हाइलाइट गर्नुस् हैन। अब ठुलो साइज बनाउने कुरो तपाईको कुरो यो। ल 11 12 कत्रो दिने हो यो तपाई हजुर। अब माथिको चाहिँ फाल्दिनु सकिहाल्यो कि त, सेक्सन 2 को काम हामीले एउटा सेक्सन राख्नु सर। हजुर सर, हजुर भन्नुस्। त्यो सेक्सन 2 मा 1 बाट सुरु गरि है सर? त्यसलाई आई बाट सुरु गर्न मिल्छ मिल्दैन सर? आई राख्न मिल्छ मिल्दैन सर? मिल्छ। तपाईको पेज नम्बर राखेपछि त्यहाँ राइट अप्सन जानुस्, उसले भनिदिन्छ यो राख्ने गरी। लेन्स पेज नम्बरै छैन नि त, 4 नम्बरसम्म त हटिसक्यो सर। सेक्सन हेरौँ न सर, एकपल्ट सिकाउँछु ल, फेरि भनिदिन्छु म। सबै हटियो।
हेर्नुहोस् है, पहिला के गर्नुहोस् भने सबैलाई पेज नम्बर राखिदिनुहोस्। हेर्नुहोस् है त, हेर्नुहोस् यहाँ मैले राखिदिएँ। अब ल सबैको पेज नम्बर आयो सर है, हेर्नुहोस् त। ल सर अब सुन्नु त सर, मैले के गरेँ भने पहिला हामीले सबैलाई पेज नम्बर राख्नुहोस्। सबैलाई पेज नम्बर राख्न मलाई लाग्छ तपाईँहरूलाई गाह्रो छैन। पेज नम्बर भन्नेमा जानुहोस्, क्लिक पनि सकिएको। यो पेज नम्बर राख्न गाह्रो भएन। पेज नम्बर बस्छ है, पेज नम्बर बस्यो। पेज नम्बर बसेपछि अब तपाईँ के गर्नुपर्छ भन्दा सेक्सन 2 बाट यहाँ बनेको बसेपछि ल ठिक छ, कन्ट्रोल एन गरौँ। तपाईँहरूलाई फेरि RAND एकदम राम्रो चिज हो सर। यो तपाईँहरूले यो कुनै बेला जान्दैन भने बर्बाद हुन्छ। यो पेज नम्बर 3टा पेजलाई त छोड्न पर्यो नि, अनि जाने छैन भन्न गाह्रो हुन्छ। त्यसैले मैले यहाँ के भने 11 पेजको भयो सर है। 11 पेज भयो भने अब मैले पहिला सबैलाई पेज नम्बर राखिदिन्छु। हेर्नुलाई पेज नम्बर राखिदिएँ। हेर्नुहोस् है, सबैलाई पेज नम्बर राखिदिएँ मैले। पहिला सबैलाई पेज नम्बर राखिदिएँ। ल हेर्नुहोस्, सबैलाई पेज नम्बर राखेँ मैले। अब सबैलाई पेज नम्बर राखेपछि ब्रेक गर्न पर्यो। कतिलाई पेज नम्बर राख्न, 3टा पेजलाई नराख्ने भनेपछि 3 पेजमा गएर चाहिँ तपाईँको ब्रेक गरिदिनुहोस् है त। ल हेर्नुहोस् है त, पेज नम्बर तल आएछ ल, हेर्नुहोस् है त। यो पेज नम्बर 2 होला। ल तेस्रोबाट राखिदिन्छु। अब तेस्रोबाट गरिदिएँ मैले। ल हेर्नुहोस् है त, तेस्रो मैले ब्रेक गरिदिन्छु। अब हेर्नुहोस् है त, लेआउटमा छ जस्तो लाग्छ मेरो। लेआउटको चाहिँ हेर्नुहोस्। अब हेर्नुहोस्, उसले त हाइलाइट देखाउनु पर्यो। हेर्नुहोस् है त, तेस्रो पेजबाट अब अर्कै बन्छ। उसले ब्रेकमा गएर नेक्स्ट पेज राख्नुहोस्। उसले ब्रेक गरिदिन्छ। ब्रेक गरेको कुरो हामी त्यो पेज नम्बर गएर क्लिक गरेपछि थाहा भइहाल्छ सर। हेर्नुहोस् यहाँ प्ले, ल हेर्नुहोस् 2 भएर आइसक्यो। सेक्सन 2 गयो। अब त्यो माथि, योभन्दा माथि सेक्सन 1 भएर आउँछ। 2टा ब्रेक बनाइसक्यो सर उसले। हेर्नुहोस् है, यो सेक्सन 1 भन्यो। अब यो सेक्सन 1 र सेक्सन 2 भनेपछि एउटा उसलाई बनाउने लिङ्क दिन पर्यो। सेम एज प्रिभियसमा जानुहोस्, त्यो गर्छ यहाँ यो लिङ्क टु प्रिभियस भन्ने आउँछ सर। तिनमा तपाईँको ब्रेकै भएन है क्या फेरि। हेर्नुहोस् है, होइन हामीले तेस्रो पेजबाट गरायौँ। हेर्नुहोस्, हेर्नुहोस् है त। अब हामीले ब्रेक गरौँ। पहिला यसलाई ब्रेक गरिदिएपछि तेस्रो पेजबाट तपाईँको अब अर्को ब्रेकमा जान्छ। हेर्नुहोस् अब कसरी थाहा भयो त भन्दा यहाँ पेज नम्बर गएर क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस्, सेक्सन 2 बाट आयो। सेक्सन 2 आएपछि फेरि यहाँ गएपछि एउटा लिङ्क हुन्छ सर। त्यो लिङ्कमा गएर क्लिक गरिदिनुहोस्। अब भइगयो। अब तपाईँले अब अहिले सरले एउटा सरले सुन्नुभएको थियो, पेज नगएर केबाट राख्ने, ABC राख्ने हो कि रोमनमा राख्ने हो कि त्यो तपाईँको सर। उसले के दिन्छ भने राख्न दिन्छ। हेर्नुहोस्, हेर्नुहोस् फर्मेट पेज नम्बर भन्ने हुन्छ। अब तपाईँको चाहिँ हेरी सबै कुरो खेल्नुहोस् यहाँ के छ भनेर है। मैले यहाँ गरेँ। हेर्नुहोस् उसले के भने यहाँ भने त सरी नम्बर फर्मेट कसरी राख्ने हो। हेरी -1 -2 गरेर राख्ने हो कि ABC राख्ने हो कि रोमन राख्ने हो कि अझ बढी छ यहाँ छान्नुहोस्। यति मध्ये कुनबाट राख्ने हो। ल ABCबाट राख्ने हो भने ABC क्लिक गरिदिनुहोस् है। अनि स्टार्ट केबाट गर्ने, एबाटै गर्ने लागि। यो हामीले त ब्रेक 2 मा गरेछौँ नि। हेर्नुहोस् अब एबाट आउँदै ABCD भनेर आयो। हामीले ABCD मा राख्ने। ABCD मा पेज नम्बर राख्यौँ 1 2 3 मा। अब माथिको पेज नम्बर हटाइदिनुहोस्। सेक्सन 2 को हामीले ABC बाट राख्यौँ। अब सेक्सन 1 को रोमनमा राख्नुपर्छ अनि रोमनमा गर्नुहोस्। राख्न मन लागेन भने रिमुभ गरिदिनुहोस्। तपाईँको चाहिँ अब सेक्सन 1 मा छ। हामी त सेक्सन 1 मा गयो। सेक्सन 1 को तपाईँको रिमुभ गरिदिन सक्नुहुन्छ। सेक्सन 1 हो। रिमुभ गरिदिनु सकिहाल्यो। हेर्नुहोस् है त, के अरे पेज नम्बरमा गएर रिमुभ गर्ने हो कि अथवा यसलाई रोमनमा राखिदिन्छु। यसलाई चाहिँ रोमनमा के यो 3टा पेजलाई चाहिँ रोमनमा राखिदिन्छु। ल
रिमुभ गरे पनि बस्दैन रोमनमा। यहाँ हेर्नुहोस् त रोमन हो कि जस्तो लाग्यो। ल यो 3टा पेज रोमना गरिदिउँ। ल 3टालाई रोमना गरी अरूलाई एबिसीमा गरी हेर्नुहोस् आएन हेर्नुहोस् है त आउँछ। अब यसले हेर्नुहोस् अब तपाईँको यो पुरुषोत्तम सर यसलाई त्यो देवनागरीमा राख्न सकिन्छ सकिँदैन होला सर? देवनागरीमा भने तपाईँ फोन चेन्ज गरिदिनु सकिन्छ सर। जस्तो कि तपाईँको 1 2 3 4 भनेर तपाईँको हेरी यहाँ जानुहोस्। तपाईँको फोन तपाईँले के जानुहुन्छ भने हेरी यहाँ हेर्दै गएपछि एउटा अझ के अरे तपाईँको कुन चाहिँ फोनमा नेपाली तपाईँले प्रीति फोनमा के गर्नुहुन्छ 1 हान्नु पर्यो भने सिफ्ट हानेर हान्नुहुन्छ होइन। सिफ्ट नहानिकन नेपाली अङ्कहरू आउने फोन हुन्छ नि त त्यो चाहिँ तपाईँले यहाँ हेर्दै जानुहोस् ठ्याक्कै आउँछ। युनिकोड सर युनिकोड मङ्गलबाडीमा होइन युनिकोड नभन्दा बाहेक नै आउँछ। युनिकोड त यहाँ मैले बिर्सी सर हान्दै गएपछि के हिमाली भन्दा अगाडिको बिर्सी मैले फन्टासी हिमालीमा चाहिँ तपाईँको एकदम त्यो फन्टासी हिमाली तपाईँले किन सम्झिनुपर्छ भने कहिले कहिले एक्सेलमा नेपालीबाट टाइप गर्न पर्यो भने त फन्टासी हिमालीबाट याद गरिराख्नुहोस्। त्यो चाहिँ एक्सेलमा नेपालीबाट हान्न पर्यो भने तपाईँको काम लाग्छ। त्यो फन्टासी हिमाली भन्नेमा चाहिँ तपाईँले चाहिँ सम्झिनु भयो र त्यो भने लेख्नुहोस् है फन्टासी लेख्नुहोस्। यसले आफैले बुझ्छ होला नि त। अब तपाईँले त्यो गर्नुभयो भने के हुन्छ भने त्यो सिफ्ट हानिरहनु पर्दैन सर कताको माउस के हो ल माउस अब तपाईँले यहाँ के हुन्छ भने त्यो भएपछि सिफ्ट हानिरहनु पर्दैन। नेपाली फोनमा 1 2 3 भनेर आउँछ सर। फन्टासी हिमालीमा जानुभयो भने चाहिँ सजिलो हुन्छ। त्यसले तपाईँले एकचोटि फेरि मैले यो पेजमा तपाईँले बुझ्नुभयो बुझ्नु पर्दैन। पहिला तपाईँले के गर्नुहोस् भने सबैलाई पेज नम्बर राख्नुहोस्। सबैलाई पेज नम्बर राख्नु भएपछि अनि कुन पेजबाट तपाईँले अब यसलाई ठुलो बनाउने तपाईँ सिलेक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ भने सिलेक्ट गर्नुहोस्। अनि त्यसलाई चाहिँ अब साइजहरू बढाउने कामहरू गर्नुहोस्। अब 11मा छ अलि ठुलो दिने ठुलै बनाइदिनुहोस् होइन। अब यो दिने अनि बोल्ड गर्ने अलि चकिले नै हुन्छ होइन सर। ल अब यसरी गर्न सक्नुहुन्छ। त्यो पहिला तपाईँले के गर्नुहुन्छ भने पेज ब्रेक गर्नुपर्छ। अब म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने है त एउटा उदाहरण के दिन्छु भने सरहरूलाई तपाईँलाई पर्छ सर यो हेर्नुहोस् है त। मैले अलिकति यो ल यसलाई अलिक माथि ल्याइदिउँ। ल हेर्नुहोस् त 1 2 3 4 5 6 अब यसलाई कुनै पेजलाई तपाईँले चाहिँ ल्यान्डस्केप बनाउनु पर्यो कुनैलाई चाहिँ ठाडो कुनैलाई तेर्सो बनाउनु पर्यो भने ठ्याक्कै त्यही हो। फेरि सिस्टम सिक्नुहोस्। तपाईँले तेस्रो पेजबाट चाहिँ हेर्नुहोस् यहाँ पहिलो र दोस्रो पेज चाहिँ सेक्सन 1 छ। यो सेक्सन 1लाई चाहिँ तपाईँले के गर्नु पर्यो भने तेर्सो बनाउनु पर्यो पेपर ल्यान्डस्केप बनाउनु पर्यो भने अब त ब्रेक भइसकेको छ। ब्रेक भएपछि तपाईँले के गर्न सक्नुहुन्छ भने अब तपाईँले गर्छ लेआउटमा गरेर चाहिँ तेर्सो हानिदिनुहोस्। भाइ यहाँ सिलेक्ट गर्नु भयो होला सिलेक्ट गरेपछि त गइहाल्छ। के हुन्छ कि तपाईँले सिलेक्ट नगरे भने मानेन। हेर्नुहोस् है त पेज यो फेरि हुन्छ है। म तपाईँलाई यहाँ एउटा सिस्टमले अरू पनि ल अब तपाईँले मैले यो ल्यापटपकै माउस लगाएर अब तेर्सोमा गइसक्यो। अहिले मैले गरेको चिज दुईटालाई गरेको थिएँ मैले ल्यान्डस्केपमा गइसक्यो। त्यसैले तपाईँले के बुझ्नुहुन्छ भने कुनै पेपर ठाडो कुनै तेर्सो गर्न पर्यो भने तपाईँले ब्रेक गर्नुपर्छ। एउटा सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्नलाई जुनसुकैलाई पनि ब्रेक गर्नुहोस् अनि गर्नुहोस् भन्नु खोजेँ। अब 1 र 2 एउटा ब्रेक बनायो फेरि 3 4 5 अर्को ब्रेक बनाउने फेरि अर्कोलाई अर्को ब्रेक बनाउने भयो भने
तपाईँले पेज नम्बर नै मिल्छ अरू चिजहरू गर्न नै मिल्छ भनेको सर यो तपाईँहरूको जिज्ञासालाई हो म अब एक्सेलतिर जान्छु है सर त्यो ब्रेकको एकपल्ट भनिदिनु न सर ब्रेकको सर एकपल्ट भनिदिनु ब्रेक तपाईँले यसो गर्ने सर ब्रेक भने चाहिँ तपाईँले आफूले पहिला कुन पेजबाट गर्ने त्यो पेजमा जानुहोस् अनि पेजमा गएर अगाडि के जस्तो चौथो पेजको सबभन्दा सुरुमा कर्सिभ राख्नुहोस् अनि गएर चाहिँ ब्रेकमा गएर चाहिँ नेक्स्ट पेज भन्नेमा गरिदिनुहोस् भइहाल्छ जस्तो कि मैले तपाईँलाई त्यहाँ 2टा ब्रेक मात्रै बनाएको छ नि सर मैले 3टा बनाउनु पर्ने 1 र 2 लाई एउटा ब्रेक बनाएको छु सर मैले त्यसपछि 3बाट सबै के छ त नि अर्को छ हैन सर अब मैले के गर्छु भने हेर्नुस् है अर्को के गरिदिन्छु भने हेर्नुस् अब मैले तपाईँलाई के गरिदिन्छु भने 1 र 2 एउटा ब्रेक भए 3 देखि तल सबै अर्को ब्रेक भाइ 1 र 2 तेर्सो आयो नि अब यो 3 र 4 लाई 3 र 4 भन्दा बाहेक यो 5औं पेजदेखि अर्को ब्रेक बनाउँछ नि यहाँ ल राख्नुस् यहाँ ल राख्नुस् 5औं पेजदेखि त हामीले अर्को ब्रेक बनाउँछ अनि ती ल ब्रेक गर्दिन्छ हेर्नुस् है त्यहाँ तपाईँ यो फेरि के हुन्छ यो अनि त्यहाँ ल तपाईँको चाहिँ हामीले 3 र 4 भन्दा बाहेक 5 देखि चाहिँ अब नेक्स्ट ब्रेक गर्दैछ अब अर्को आउँछ हेर्न मन लाग्यो भने तपाईँले त्यो पेजमा लगाएर क्लिक गर्दैछ उसले सेक्सन 3 भनेर देखाउँछ हेर्नुहोस् है त म तपाईँले यहाँ गरिदिन्छु हेर्नुहोस् है त यहाँ गरेको नि तपाईँले सेक्सन 3 भनेर आइसक्यो सेक्सन 3 भनेर आयो अनि तपाईँको 3टा ब्रेक भयो यहाँ एक किसिमबाट काम गरेर पाउनु भयो तपाईँले 3टा बनाउनु भयो 3टा बनाएपछि 3टा किसिमबाट चाहिँ काम पाउनु भयो तपाईँले है 3टाबाट पाउनु पर्यो यसरी ब्रेक गर्नुभयो भने सिस्टममा सिक्नुभयो अब पहिलो ब्रेकलाई राइट क्लिक गर्नुहोस् पहिलो ब्रेकको रोमनमा राख्ने हो कि एबीसीडीमा राख्ने हो कि अथवा राख्दैन राख्ने हो कि त्यो राख्दैन राख्ने रिमुभ गरिदिनुहोस् अनि एबीसी राख्ने एबीसीमा गएर क्लिक गरिदिनुहोस् हैन म चाहिँ 3टा पेजलाई चाहिँ 11 12 13 नम्बर पेज दिन्छु भने स्टार्टमा गएर 11 हाल्दिनुहोस् अनि 11 12 13 भन्छ स्टार्ट कतिवटा गर्ने हो भन्छ उसले यतिवटा गर्ने हो भनिदिनुहोस् अनि ब्रेक 2 मा गएर तपाईँले एबीसी राख्ने एबीसी हैन XYZ राखिदिन्छु भन्नुभयो नि तपाईँको स्टार्ट एक्स हान्दिनुहोस् XYZ भन्छ त्यसैले त्यो पेज नम्बर भित्रको अप्सनहरुमा खेल्नुभयो भने यो गाह्रो छैन तर मेन तपाईँ बिर्सिनु हुने कुरो चाहिँ के हो नि यो सेम आइज प्रिभ्यूमा गएर लिंक भन्ने तपाईको हाइलाइट हुन्छ अनि त्यहाँ गएर क्लिक गर्दैछ बल्ल सबै कुरो सक्यो अब तपाईको सबै बन्छ अनि तपाईको ब्रेक 1 मा गएर सेक्सन 1 मा गएर के राख्ने हो त्यो अनुसार गर्दिनुस् अब यसमा ठ्याक्क उले दिन्छ के हेर्नुस् है यहाँ जानुस् यहाँ गएपछि तपाईले फर्मेट पेज नम्बर यहाँ जानुस् यहाँ माथि नम्बर अफ फर्मेट केबाट सुरु गर्ने 1 2 बाट गर्ने 1 2 मा राख्नुस् -1 -2 गर्ने त्यहाँ राख्नुस् एबीसी राख्ने एबीसी राख्नुस् रोमन राख्ने रोमन राख्नुस् अनि त्यही पनि कतिबाट सुरु गर्ने यहाँ ए बाट सुरु गर्ने ल तपाईको चाहिँ डी बाट गर्ने भने डी हान्दिनुस् डी बाट सुरु हुन्छ तपाईको पहिलो पेज कतिबाट सुरु गर्ने भन्छ हो यसरी चाहिँ तपाईले चाहिँ यहाँबाट जानुभयो नि कतिबाट सुरु गर्ने के राख्ने भन्ने कुराले अप्सन दिन्छ ती भित्र खेल्नु भयो नि यो सजिलो छ ल सर अब मैले सरहरुलाई आजको विषयवस्तुतिर लै अलि ढिलो नि भयो सर अब यहाँनिर तपाईलाई मैले एउटा नाम पनि राखिदिन पाउँथे यो विषय मात्रै राखे भोलि तपाईको सबैतिर गएर चाहिँ किनभने म तपाईलाई रिपिट मात्रै गर्छु है सर नाम राखेर दलित राखेर मेल फिमेल राखेर तपाई जानि सक्नुहुन्छ मेल हान्नको लागि के हान्नुहुन्छ भने तपाईको चाहिँ इफ काउन्ट इफ हान्नुहुन्छ किन त्यो टेक्स्ट हो अनि इन्भर्टेड कमा भित्र मेल हान्नुहुन्छ इन्टर गर्नुहुन्छ आयो फिमेल गर्न छ भने इक्वल टु काउन्ट इफ हान्नुहुन्छ मैले दोहोर्या गरेको छु एकदम युज अनि त्यसपछि इन्भर्टेड कमा भित्र फिमेल हाल्नुहुन्छ सक्यो अनि दलित गर्न पर्यो भने इफ काउन्ट इफ हान्नुहुन्छ काउन्ट इफ हालेर चाहिँ तपाईको चाहिँ दलित हान्नुहुन्छ डबल इन्भर्टेड कमा भित्र सक्यो अब यो नम्बरहरुलाई चाहिँ काउन्ट मात्रै हानिन्छ नम्बरलाई गर्न पर्यो भने कति जना छ भनेर हान्न पर्यो भने काउन्ट हान्नुहुन्छ अनि नम्बर पनि छ टेक्स्ट पनि छ भने काउन्ट ए हानिन्छ हो यो मैले सुझाव थियो सर अब मैले यहाँ यो दुईटा नि भेट्नु पर्छ हेर्नुस् अब मैले सिकाइसके भएर तै पनि एकचोटी मेट दिए सर ल यो टोटल निकाल्न 3टा विषय छन् त्यो रेन्ज दिने त हो सर ल इक्वल टु अनि भोलि म ठ्याक्कै तपाईको चाहिँ यो आज मैले सिकाउने प्लान भ्याइयो भने भोलि तपाईको विद्यार्थीहरुको चाहिँ मार्कसिट बनाउनुहुन्छ अनि त्यो मार्कसिटको आधारमा सरी लेजर बनाउनुहुन्छ अनि मार्कसिट बनाउनुहुन्छ त्यो मार्कसिटको आधारमा फेरि एउटा क्लिक गरेर एउटा विद्यार्थीको आउने आफ्नो ल्यापटपमा चाहिँ चट्ट आफ्नो कक्षाको बनाएर राख्दा सजिलो हुन्छ एकचोटी बनाएपछि सधैँलाई सजिलो हुन्छ इक्वल टु सम अब यो 3टा जोडेर गयो हुन्छ यो सरहरुलाई थाहा इक्वल टु सम गर्नुस् रेन्ज दिनुस् तपाईको कीबोर्डबाट रेन्ज हुन्छ अब
तान्दै हुन्छ ल सर। अब यो अनुसार तान्दिनुहोस्, यो टोटल भयो, यो टोटलमा के कन्फ्युज छैन टोटल निकाल्नलाई। अब पर्सेन्टेज निकाल्नलाई अब तपाईँ भन्नुहोस्, पर्सेन्टेजको सिम्बल निकाल्ने भने उसैले पर्सेन्टेज काम फ्र्याक्सन हान्दैछ सक्यो सर, फ्र्याक्सन हानेपछि इक्वल टु अप्टेन मार्क डिभाइड फुल मार्क अनि माथि हेर्नुहोस् त्यहाँ पर्सेन्टेज भएको हुनाले अब इन्टर खिचिदिनु सक्यो। केही गरेर तपाईँहरू पनि इन्टु 100 हान्यो भने त तपाईँको जनरलमा गयो भने चाहिँ इन्टु 100 हान्न पर्यो। यहाँ जनरलमा जानुभयो भने तर हामीले पर्सेन्टेजमै राख्यौँ। म्याथको टिचरले पर्सेन्टेजकै सिम्बल अनुसार निकाल्न राम्रो हुन्छ सर। अब यही रुल अनुसार तान्दिनुहोस्, पर्सेन्टेज नै भइहाल्यो है। अब रिजल्ट भन्यो, अब यो त तपाईँलाई जनरलाइज गर्न मात्रै बाँकी हो। तपाईँले एउटाको दुईटाको सबै जान्नु भयो, जनरलाइज गर्न मात्रै जानियो। अब तपाईँको पास फेल भन्यो, म्याथमा 40 ल्याए पास, साइन्समा 30 ल्याए पास, नेपालीमा 30 ल्याए पास भनेर चाहिँ हामीले हान्न पर्यो भने अब इफ कन्डिसनतिर जानुहोस् है। डबलको हान्दा एउटा आइन भन्ने सम्झिनुपर्छ। त्यतिलाई इफ यहाँ माथि हान्नुहोस् है, तपाईँले गाह्रो लाग्यो यहाँ इफ फर्मुला बार भन्छलाई इफ हेर्नुहोस् है, सहिले छ यो एकदम, कहिले बिर्सिँदैन सर। इफ अब एउटा आइन भन्ने हान्नुहोस्, धेरै एकैचोटि हान्न पर्यो, एउटा आइन थपिदिनुहोस्, अरू सबै तपाईँले पढेको कुरो है। अब कन्डिसन भन्नुहोस्, तपाईँले मैले सिकाइसकेको छु। कन्डिसन भन्नुहोस्, म्याथमा गएर क्लिक गर्नुहोस्, म्याथ कन्डिसनतिर पनि म्याथमा गएर क्लिक गर्नुहोस्। अब यसलाई कति काटे पास हो, ग्रेटर देन अर इक्वल टु। फेरि तपाईँले फेलमा बनाउने हुन्छ, 40 भन्दा थोरै आउनु जति फेल भनेर पछि लास्टमा पास गरेर पाइन्छ। त्यो नेगेटिभ पोजिटिभ दुईटै सिकाएको मैले पोजिटिभबाटै गरौँ है सर। ग्रेटर देन इक्वल टु 40। ल यो म्याथमा क्लिक गरेँ, त्यो म्याथमा क्लिक गरेर मैले किनभने ग्रेटर देन अर इक्वल टु 40 आउने भने नि कमा होइन। अब यसमा क्लिक गर्नुहोस्, आइन हानेपछि त्यो त्यही हो, यसमा क्लिक गर्नुहोस्, आइन हानेपछि यसमा क्लिक गरेपछि चाहिँ ग्रेटर देन अर इक्वल टु 30 भन्ने है सर। त्यो इक्वल टु हान्न मन लाग्यो भने 29 हाने नि हुन्छ कि सर। ग्रेटर देन 29 हाने नि 30 काटे पास हो भने ग्रेटर देन इक्वल टु हान्न पर्छ नि छैन। ग्रेटर देन 29 हाने नि हुन्छ है सर। मैले 30 हाने, ग्रेटर देन 29 हाने नि हुन्छ। तपाईँको ग्रेटर देन 40 काटे पास छ नि ग्रेटर देन 39 हाने नि हुन्छ। यो तपाईँले जे गर्दा नि मिल्छ है सर। अनि कमा हेर्नुहोस्, त्यसको नि चढाइयो। अब नेपालीको ग्रेटर देन अर इक्वल टु फेरि ग्रेटर देन 29 हाने नि हुन्छ है सर। मैले जे हाने हुन्छ भनेको छु, ग्रेटर देन इक्वल टु हान्न गाह्रो लाग्यो भने हो। अब ब्राकेट क्लोज हो, यो के हो पास। हेर्नुहोस् डबल इन्भर्टेड कमा हान्नुहोस्, PASS, यो केस हुने जति पास, अदरवाइज फेल। हेर्नुहोस् FAIL होइन। ल केही भएन। ल हेर्नुहोस् अब तपाईँले ब्राकेट क्लोज गरिदिनु। अब हेर्नुहोस् त एउटा आइन थप्यो, अरू सबै एउटै विषयको हाने जस्तो त नि, सबैको हान्दै गयो। हाने जति सबै यो पहिलाको हाने जति सबै पास, अरू चाहिँ फेल भन्यो। हेर्नुहोस् फेल भन्यो। अब भएपछि त त्यही ट्र्याकमा तान्नुहोस् भइहाल्यो। त्यसैले यसलाई तपाईँले के भनेर सम्झनु पर्यो, म फेरि पनि यसलाई मेटेर गरिदिन्छु तपाईँको यो रिजल्टमा तपाईँलाई फेरि भेटिदिन्छु। इक्वल टु हान्नुहोस्, इफ हान्नुहोस्, एकदमै तपाईँको रिजल्ट बिग्रियो भने बर्बाद हुन्छ है, पासको फेल फेलको। अनि त्यसपछि गएर आइन हान्नुहोस्, अरू सबै त्यही होला। एउटा आइन हानेपछि उसैले दिन्छ। अब सबै विषयको हान्दै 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 जानु, कमा गर्दै जान्छ नि। म्याथ अब अहिलेको सिस्टम त फरक हान्छु, ग्रेटर देन 39 भनिदिन्छु ल, कमा अनि यो विषयमा होइन, यो विषयमा हान्दा ग्रेटर देन 29 भनिदिन्छु अनि कमा। अब कुन विषय हो, नेपाली, नेपालीमा ग्रेटर देन 29 भनिदिन्छु होइन। अब यसलाई यसको च्याप्टर क्लोज गर्नुहोस्। यो आएको जति के हुन्छ पास होइन। अदरवाइज यो केसहरू भए जति सबै पास, अदरवाइज फेल। अब तपाईँले उल्टो किसिमबाट नै हान्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस् है, जसरी नै हान्न सकिन्छ। ल हेर्नुहोस् यो अब अर्को किसिमबाट हान्नु भयो है त। अर्को नम्बरमा हेरी यहाँ हान्नु ल। अब अर्को किसिमबाट कसरी हान्ने भने इफ, ल हेर्नुहोस् है कति बुझ्नुहुन्छ। इफ इक्वल टु इफ तपाईँहरूले अब नेगेटिभ सेन्टेन्सबाट हान्नु के,
यो धेरै खेलासी कहिले बिर्सिदैन के सर। अब के गरौँ भने म्याथमा जाउँ। म्याथमा चाहिँ अब 40 भन्दा कम आउने चाहिँ फेल भन्नु पर्यो हैन। लेस देन 40 भनौँ, इक्वल टु नहानौँ। 40 त परेन नि त, लेस देन 40 हुनेछ। इन्क्लुडेड लेस देन 40 कमा, अब साइन्समा जाउँ। लेस देन 30 कमा, त्यसपछि गएर नेपाली भन्नुहोस्। तपाईँले बेसिक कुरो धेरै सिकाएर कसरी हाने भन्ने कुरो मलाई लाग्छ बुझ्नु भयो। लेस देन 30 नै भनिदिउँ हो, लेस देन 30 नै भनिदिउँ। लेस देन 30 ब्राकेट क्लोज गर्नुहोस् हैन। अब यो चाहिँ के भयो त, यति आउने चाहिँ के भयो, फेल भयो। अब यो त फेल हो नि, यो त FAIL फेल, यो भन्दा थोरै ल्याउनु जति फेल हैन। अदरवाइज यो केस भन्दा बाहेकका सबै के हो त, पास। ल हेर्नुस् है त, एउटै रिजल्ट आउँदै आउँदैन भन्न खोजेँ मैले है। अब कहाँ मिस्टेक हो, कहाँ मिस्टेक भइरहेको छ है कहाँनिर मिस्टेक भइरहेको त मैले देखिसकेँ। भन्नुस् त कहाँ मिस्टेक भयो यहाँ फर्मुला बारमा? पासमा चाहिँ छ, इन्भर्टेड कमा छैन सर। हो यसरी सरहरूले भन्नुभयो नि सहिलो हुन्छ। यसरी चाहिँ अब यताको रिजल्ट एउटै आउँछ भने हेर्नु न, यताको पास फेल म यहाँ ड्र्याग गरिदिन्छु यो रुल अनुसारको। यहाँ त्यही अनुसार आउँछ आउँदैन हेर्नुहोस् है त। भनेपछि जस्तो मल्टिपल अप्सनमा हामीले बुझ्नु पाइयो। यसरी चाहिँ के भयो, एउटा बिग्रै क्या यसो कहाँ गल्ती भयो, एउटा रिजल्ट आएन नि त, कहाँ गल्ती भयो त। 40 भन्दा थोरै आउने, 30 भन्दा थोरै आउने, 30 भन्दा थोरै आउने, अनि कहाँ अपडेट नभएको त, यो पासै भएर चाहिँ सर यो के। ल अब तपाईँले जति हान्दा नै प्र्याक्टिस गर्नुहोस्, यो भयो। तपाईँले पोजिटिभ नेगेटिभ जसरी हान्दा नि भयो। अब मैले तपाईँलाई र्याङ्कतिर जानु सिकाउँछु है सर। अब तपाईँलाई यहाँ कतिजना पास भयो कतिजना फेल भयो भनेर यहाँ चाहिँ जानुहोस् है त। गर्नुभयो भने तपाईँले जान्नु भयो नि, हेर्नुहोस् है त। PASS पासको सङ्ख्या निकाल्नु पर्यो नि। ल भन्नुहोस् त के गरे, रिपिट गरिदिन्छु न। कतिजना पास भयो भनेर पास भन्ने सङ्ख्या थाहा पाउनु पर्यो भने। हजुर सर, हजुर यो दोस्रो फर्मुला अब हामीसँग टाइम सिद्धिन लाग्छ सर। 1 मिनट मात्रै बाँकी छ सर। अब फेरि जोडिएर त्यसपछि कन्टिन्यू गर्ने सर। म एकैछिन सरलाई रोक्ने सर। यो पहिलो सेसनमा हामीसँग STFT गोर्खाका अध्यक्ष गणेशराज सापकोटा सर जोडिनु भएको छ। मलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार सर। नमस्कार सर, नमस्कार, धन्यवाद। होइन सर, मैले सिकिरहेको छु सर, बोलाइरहनु पर्दैन सर। ठिक छ सर। अब यो पुरुषोत्तम सरले गर्दै जानुभएको बिचमा छुट्छ कि भनेर मैले लास्ट 1 मिनट चाहिँ अर्को सेसनमा गर्ने गरी पुनः जोडिएर गर्ने गरी सरलाई पनि मेरो डिस्टर्ब थियो सर, अहिले भर्खर जोडिएको। हजुर हस्। ठिक छ सर। त्यो तलको र्याङ्क ब्राकेट। अब हामीलाई चाहिए त के हो, पर्सेन्टेजमा हो। हेर यसलाई हो नि छुट्याउनु खोजे त, यसलाई छुट्याउनु खोजिया हो कमा होइन सर। अब कतिले बनाउने हो भन्दा रेन्ज दिनुहोस्। यो सबैलाई र्याङ्क छुट्याइदिए भन्नु खोजिया हो होइन सर। अब यहाँनिर एउटा कुरो बुझ्नुपर्छ है सर। यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ भने
तपाईँले यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ नि, एउटा म्याथको टिचरहरूले फिक्स्ड भनेको सर भोलि तपाईँलाई दायाँ म्याथ चेन्ज गर्न नसकोस्, त्यो फर्मुला अन्त लगाएर राख्दाखेरि तपाईँको त्यो फर्मुला चेन्ज गर्न नसकोस्, हरेक कोलम चाहिँ फिक्स होस् भन्नलाई तपाईँले एउटा डलर साइन दिनुपर्छ। त्यो डलर साइन दिनको लागि कसैको ल्यापटपमा F4 मात्रै हानेर हुन्छ, कसैकोमा चाहिँ F या F4 हान्नुपर्छ सर है। यो भनेको फिक्स गर्यो भने हो सर। फिक्स गरेपछि सबैतिर आउनु पर्ने, यसको दुईतिर मात्रै हेर्नुहोस्। अब यो तान्दिनुस्, यसको पोजिसन बाहिर सर हेर्नुहोस्। एकचोटि फेरि गर्छु है तपाईँलाई कन्फ्युज। र्याङ्क भनेरै हान्ने पहिला इक्वल टु र्याङ्क हान्नुहोस्, इक्वल टु RANK र्याङ्क हान्नुहोस्, त्यसपछि ब्राकेट हान्नुहोस्। केलाई हो त र्याङ्क गर्ने भन्दा पर्सेन्टेजको लागि यसको लागि अनि कमा दिनुहोस्। अब कतान्छेको छुट्याउने हो रेन्ज दिनुहोस्, रेन्ज दिनुहोस्। यो पनि भयो। रेन्ज दिएपछि तपाईहरुले बुझ्नै पर्ने कुरो के छ भने जहाँसुकै तपाईले एक्सेलमा बुझ्नु पर्यो के हुन्छ नि, सेललाई पनि कोलमलाई पनि रोलाई पनि फिक्स्ड गर्छ। कुनै कुनै ठाउँमा रोलाई मात्रै गरे हुन्छ। यो रातोले लेखिरहेको छ है सर। यल सुन्नुस् है, I18 भनेको चाहिँ कोलम हो, I25 भनेको रो पहिलाको सरी अगाडिको रो हुन्छ, पछाडिको कोलम हुन्छ। त्यसलाई फिक्स्ड गरिदिनुहोस्। फिक्स्ड गरेपछि तपाईको त्यो फर्मुला जुनसुकै सेलमा गर्ने त्यही फर्मुलाले काम गर्छ। यसलाई फिक्स गर्नु, दायाँमा चलाउन पाइएन भनेको दायाँमा चलाउन पाइएन बन्द गर्नुहोस्। अनि त्यो फिक्स भन्नु चाहिँ तपाईले त्यो फर्मुलालाई कुनै पनि सेल बनाउँदाखेरि चेन्ज नहोस् भन्न खोजेको सर। त्यसको लागि डलर साइन हान्नुपर्छ। तपाईले डलर साइन हान्दाखेरि अक्षरको अगाडि नै हान्नुपर्छ, अङ्कको अगाडि नै हान्नुपर्छ। जस्तो कि हेर्नुस् है, 25 अगाडि नै हाने, I को अगाडि नै हाने है। एकचोटि फेरि बुझ्नुस् है सर, यो तपाईहरुलाई गाह्रै भयो कि जस्तो लाग्यो मलाई। सर यो फन्ट अलिकति बढाउन सकिन्छ सर? हुन्छ सर, हुन्छ। म यो जुम गर्दिन्छु सर। भा सर फन्ट बढाइदिने कि जुम गर्दिने? फन्ट नै बढाइदिनु ल, पनि बढाइदिनु सर। पर्सेन्टेज ठिक छ सर, ठिक छ। अहिले एकदम राम्रो प्रष्ट भएको छ। अहिले देखिएछ सर, देखिएछ। तपाईलाई यो इक्वल टु हान्नुस्। यसमा के भयो फेरि? ल ठिक छ। पहिला तपाईले इक्वल टु हान्नुस्, यसमा नो कन्फ्युज। अनि र्याङ्क नै हान्नुस्, RANK र्याङ्क नै हान्नुस्। यसमा नि कन्फ्युज छैन। केलाई र्याङ्क गर्ने हो भन्ने कुरो पर्सेन्टेज गर्नुस्। यो कोलमको लागि गर्ने हो, यसलाई क्लिक गर्नुस् अनि कमा दिनुस्। कति र्याङ्कको र्याङ्क बनाउनु हो त? 20 जना भए 20 जनाको रेन्ज हान्नु पर्यो, 30 जना भए 30 जनाको रेन्ज हान्नु पर्यो। अब मैले तपाईले के गरे भने यहाँनिर क्लिक गरेर मैले रेन्ज यति भनेर भन्ने मैले है छुट्याइदिए भनेपछि तपाईले एउटा कुरो के बुझ्नुपर्छ भने सर, यो फर्मुला अरु सेलमा लगाएर चेन्ज नहोस्, फिक्स्ड हुन पर्छ भनेर चाहिँ F4 त्यहाँ हेरेर आउँछ। कसैकोमा चाहिँ FN भन्ने हुन्छ, त्यो FN र F4 भन्ने आउँछ। मेरोमा चाहिँ FN र F4 भन्ने फिक्स छ। हेर्नु सबैतिर डलर आउँछ। जस्तै म तपाईलाई के रे सर नमस्कार, म घरतिर यसो पढिरहेको छु। किन सर? भन्नु सर, म हामीलाई के थियो? ए ल म आउँछु सर। अब मैले भन्न खोजेको कुरो चाहिँ ल, मैले यहाँनिर फिक्स गर्न जानिन, म तपाईलाई गरेर देखाइदिन्छु है। फिक्स गर्न चाहिँ फर्मुला बिर्सी भन्यो भने डलरको साइनलाई फिक्स भन्छ। इक्वल टु र्याङ्क हान्नुस्। इक्वल टु र्याङ्क हानेर कसलाई बनाउने हो भन्दाखेरि तपाईको पर्सेन्ट बनाउने हो अनि कमा दिनुस्। अब रेन्ज कतिलाई दिने त्यही क्लिक गर्नुस्, रेन्ज दिनुस्। हेर्नुस् है, अब म फिक्स आफ देखाइदिन्छु। अब यहाँनिर गर्नु भने यही हेर्नुस् है, यहाँ माथि फर्मुला 12 मा गएको छु म। सरी, फर्मुला 12 मा गएको छु। रेन्ज दिए मैले सर, डबल क्लिक गर्नुस्। अब फर्मुला 12 मा गएर म यहीँबाट गरिदिन्छु। हेर्नुस्, 25 अगाडि पनि डलर दिन्छु। डलर केमा हुन्छ? दिन्छु। हेर्नुस् है,
अब अर्को नि छ, अर्कोमा दिन्छु यहाँ 18 को अगाडि नि दिन्छु, 18 को अगाडि नि दिन्छु, आइको अगाडि नि दिन्छु। ल फिक्स भयो। तपाईले F4 हानिरहनु परेन, डलरको साइन दिने हो अक्षरमा पनि अङ्कमा पनि। तपाईको के बुझ्न पर्यो भने अक्षर भनेको रो हो, अङ्क भनेको कोलम हो जहिले पनि। अब यसलाई कोष्टक बन्द गरिदिनुस् अनि इन्टर हान्दिनुस्, आइहाल्छ। यसरी डलरको साइनलाई फिक्स्ड भन्छ। जस्तो कि म एउटा यहाँनिर यसलाई भनेर भन्छु है म, जस्तो कि इक्वल टु यो। अब यसलाई फिक्स गर्नुस् भन्यो भने हेर यहाँ माथि जानुस्, यहाँ माथि जानुस्। यो सेलको नाम भन्नु त के हो? J20 हो। त्यसैले J को अगाडि पनि डलर राखिदिनुस्, के अरे 20 को अगाडि राखिदिनुस्, J को अगाडि राखिदिनुस्। यो भनेको यसलाई फिक्स गरे हो, यो सेललाई फिक्स गरे हो। जहाँसुकै जाँदा नि यो फर्मुला सेम होस्। त्यसैले तपाईले सेलको नाम भनेको नाम के भने D15 हो। यो D15 हो। D भनेको रो हो सर, 15 को कोलम हो। अनि त्यो D को अगाडि डलर 15 को अगाडि डलर राखिदिनुस्। त्यो गरेपछि यो फिक्स्ड हुन्छ सर। यसरी चाहिँ फर्मुलालाई फिक्स गरे हो। फेरि एकचोटी गर्छु म गर्छु सर यो र्याङ्कले। हजुर सर यो फेललाई चाहिँ र्याङ्कमा नल्याउने आइडिया केही छ सर? त्यो छ, म सिकाउँछु भोलि। छ सर छ त्यो तपाईको। अनि नेगेटिभ सेन्टेन्स के हो त नि, यो जतिलाई स्टार दे, यो जतिको पर्सेन्टेज, जस्तो फेल हुनेको पर्सेन्टेज ननिकाल्ने पनि म भोलि सिकाउँछु सर। तपाईलाई यो पहिला सिकाएपछि भोलि एकदम राम्रो फर्मेटमा छ सर। फेल हुनेलाई पर्सेन्टेज नदिने, फेल हुनेलाई र्याङ्क पनि नदिने, त्यो सिकाइहाल्छु सर। म पहिला र्याङ्कको बारेमा कन्फ्युज हटाम सर, त्यसपछि तपाईले आफैले सक्नुहुन्छ। र्याङ्क भनेको इक्वल टु र्याङ्क हान्नुस्, म सिकाउँछु सर त्यो है। फोन आयो सर, भन्नु चाहिँ। हेलो नमस्ते, ए भन्नु त म यहाँ बिजी छु के। बद्री सर अब कति बेर रहन्छौँ सर हामी? सर हामी अब 5 मिनेटमा एन्डिङ गर्नतिर लागौँ कि सर? मेरो छोरीको है सर? किन 98,466 28,943। बद्री सरको नेट आज एकदम स्लो छ। सरको नेट आज खतम छ। सुन्नुस् है सर, छुटिरहनु भएको छ। र्याङ्क हान्नुस्, र्याङ्क हानेपछि ब्राकेट हान्नुस्, कोलाई गर्ने हो र्याङ्क पर्सेन्टेजलाई। ल पर्सेन्टेज कोलाई गर्ने। अब कमा दिएर रेन्ज हान्दिनुस्, रेन्ज हान्दिनुस् है। रेन्ज हान्दिएँ मैले। रेन्ज हानेपछि अब तपाईले यसलाई फिक्स्ड गर्नु भने जुनसुकै कोलममा तान्दा फेरि पनि एउटै फर्मुला अनुसार आउँछ भन्नु खोजेको। त्यो फिक्स हान्नको म्याथको टिचरलाई मैले के भन्न पर्यो भने सर, अब फिक्स तपाईले यहाँ हेर्नुस्, तपाईले आईलाई फेरि 125 भन्नु भने त बर्बाद हुन्छ है। यो 125 भने बर्बाद हुन्छ। हेर्नुस्, फेरि 25 को अगाडि डलर राखिदिनुस्, आई को अगाडि राखिदिनुस्। सिस्टममा सिकौँ के सर। अनि यो 18 को अगाडि नि डलर राखिदिनुस्, अनि यो आई को अगाडि नि डलर राखिदिनुस्। ल फिक्स भयो। चिन्ता यो हामीले यो F4 हानेर चाहिँ सर्टकट के हो त्यो, अनि क्लोज गरिदिनुस्। ल त्यो फिक्स गरे आउँछ तपाईलाई जहाँसुकै काम लाग्छ। अनि यसलाई तान्दिनुस्। अब भोलि तपाईले भने फेल हुनेको पर्सेन्टेज निकालौँला, फेल हुनेको र्याङ्क पनि ननिकालौँला, तर र्याङ्क मात्रै सिक्नु सर। यसको स्टेप गरेपछि तपाईले जिन्दगी भरि बिर्सिदैन। अब डिभिजनमा जाम सर। अब डिभिजनमा जाम। र्याङ्कको केही कन्फ्युज छ सर? छैन सर, छैन सर, क्लियर भयो सर। एकचोटी दोहोऱ्याउनु सर। हजुर एकचोटी दोहोऱ्याउनु पायो भने त सर हुन्छ सर, दोहोऱ्याइदिनु। दोहोऱ्याउनु सर, हुन्छ सर। त्यो अगाडि फर्स्ट सेकेन्ड नभएर 1 2 मात्रै आयो नि। हजुर हेर्नुस् त, एकचोटी फेरि म दोहोऱ्याउँछु ल। इक्वल टु यसरी गर्दा कम्पेयर गरेर पढौँ है सर। इक्वल टु यामा एक्स हान्यो भने के आउँछ? म्याक्सिमम नम्बर आउँछ। यामा एन हान्यो भने मिनिमम नम्बर आउँछ। इक्वल टु एभरेज हान्यो भने एभरेज नम्बर निकालिदिन्छ हैन सर। इक्वल टु तपाईको काउन्ट हान्यो भने डिजिट गरिदिन्छ। काउन्ट इफ भन्यो भने टेक्स्ट गरिदिन्छ। काउन्ट ए भन्यो भने डिजिट र टेक्स्ट दुईटै मिलेर गरिदिन्छ। यसरी सम्झिनु भने सजिलो हुन्छ। अनि एकचोटि चाहिँ मजासा गरौँ भने कहिले पनि बिर्सिदैन सर। ल इक्वल टु र्याङ्क हान्नुस्। हामीले पोजिसन निकाल्न खोजे र्याङ्क ब्राकेट कसलाई गर्ने हो भन्दा पर्सेन्टेजलाई गर्न खोजे। पर्सेन्टेजको कोलमलाई छुट्याउन खोजे भने अहिले कमा। अब ती क्लिक गरेपछि तपाईको रेन्ज दिनलाई आउँछ। रेन्ज दिनुस्, यति विद्यार्थीको छुट्याइदिए भन्न खोजे। अनि त्यो भएपछि के हुन्छ भने अब छुट्याउनु त छुट्याउने भयो। अब यसलाई फिक्स नगरिकन कहिले पनि
अरू कोठामा जाँदाखेरि यसले अर्कै फर्मुला लिइदिन सक्छ भनेर फिक्स गरे हो सर, फिक्स गरे हो। अनि फिक्स गरेपछि ब्राकेट क्लोज गरिदिनुहोस् अनि इन्टर हालिदिनुहोस् है सर। मैले सार्न लागेको सर, हजुरले त्यो इन्टर हान्दिहाल्नु भयो। ए होइन, म निकालिदिन्छु सर, त्यो कोठा हानेपछि आउँछु सर, त्यो कोठामा म हानिदिन्छु। हेर्नुहोस् ल ल भयो सर। हेलो त्यहाँ र्याङ्क अनि त्यसपछि त्यो यो भएपछि हामीले हरेक कक्षाको एउटा लेजर, एउटा प्रेजेन्ट, एउटा मार्कसिट बनाउने कुरो चाहिँ म बिस्तारै लर सरलाई कम्प्लिट बनाउँछु सर। यो हामीले जान्नै पर्ने कुरो छ सर। जुन हजुरले के अरे I18 I18 to I25 लेख्नु भएको छ नि सर, त्यो जुन के अरे सेलहरु लिनु भएको छ नि, यसले एउटा सुन्नुस्, यसले एउटालाई मात्रै फिक्स गरे सर। तपाईले दुईटैलाई गर्दै राम्रो हुन्छ सर। यसले एउटालाई मात्रै फिक्स गर्यो, एउटा मात्रै कोलम मात्रै गरी स्टार के अरे डलरी। अब यसले दुईटैलाई गर्नु पर्थ्यो। यसलाई भनेको कमान्ड चाहिँ भाषामा भन्दिनु त सर, हजुरले भनेको एकदम क्लियर छ भन्दिनुहुन्छ के सर? तपाईले त्यहाँ गरेको कमान्ड चाहिँ र्याङ्क I18 देखि I25 सम्मको छुट्याए भन्ने ढङ्गबाट त्यो जस्तो त्यो I18 र I18 चाहिँ दुई ठाउँमा छ हैन सर, त्यसले भन्न खोजेको त्यो कमान्डको लाई भाषामा भन्दिनु त सर हजुरले भन्नुभएको। पहिला र्याङ्क हान्नुस् अनि कुन कोलमको लागि छुट्याउनु जे भनेर कोलम फिक्स गरिदिनुस् पहिला। हजुर, हामी I18 to I25 जाँदै छौं। हैन, पहिला I18 भन्ने कोलमको छुट्याउने भनेर कमा दिइहाल्नुस्। I18 को छुट्याउनु खोज्या हो। अब बल्ल रेन्ज दिने फेरि ती खिच्नुस् त हल्लेर रेन्ज दिनको लागि I25 सम्म छुट्याइदिए भन्यौ हामीले। हो, त्यो कोलमको छुट्याइदिए भन्न खोज्या हो। हजुर। अब तपाईले त्यहाँ गएर फिक्स गर्दा फेरि तपाईको ले हेर्नुस् फिक्स भयो, तर यसले दुईटैमा हुनुपर्ने भएन हैन। कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ, तर तपाईले दुईटैमा गर्नुपर्छ। या सरी रेन्ज नै दिएन, रेन्ज दिनुस्, त्यसपछि गएर ल दुईटैमा आई, कहिले आउँछ कहिले आउँदैन फेरि। यो दुईटैमा दिनुपर्छ है फिक्स। एउटामा त्यो हो नि कोलममा त्यो हुन्छ फेरि। अब डलरको सिम्बल हो, डलरको सिम्बल हो कि अरु नै सिम्बल हो सर? त्यो डलर हो सर। शिफ्ट 4 हान्दिनुस् हुन्छ। शिफ्ट 4 भनेको डलर सिम्बल हो। तपाई यो भोक्नै हुन्न, डलर आफैले हानेर सिक्नुस्। सर्टकट की चाहिँ शिफ्ट 4 भयो सर। तर त्यो तपाईको रोमा पनि कोलममा पनि अगाडि फिक्स्ड हान्नको लागि डलर सिम्बल हान्दिनुस् फिक्स्ड हुन्छ। यसरी तपाईले र्याङ्क गर्नुहुन्छ। यसरी गर्नुभयो भने विद्यार्थी पोजिसन नै आयो। तपाईलाई चाहिँ अब भोलि त एकदम सजिलो भइहाल्छ नि। यो आकोलाई चाहिँ यस्तो चिन्ह दे, नभए यस्तोलाई यस्तो गर्दै भने सक्यो। यो र्याङ्क बुझ्नु हो भने फेल हुनेलाई पर्सेन्टेज ननिकाल्ने पनि भोलि सिकौँला। अनि फेल हुनेको र्याङ्क पनि। हजुर हुन्छ सर। अब हुन्छ सर, अब यो र्याङ्क चाहिँ आज गरौँ। बाँकी हाम्रो उता एचएन सरको क्लास पनि छ। अब पछि चाहिँ अलिकति 18 गते पछाडि आनन्दसँग गर्न पाइन्छ। आजलाई टुङ्ग्याउँ सर। यो र्याङ्कको कन्फ्युज मात्रै मेटाइदिनु सर। ल र्याङ्क एकचोटि भनिन्छु, त्यहाँबाट छोडिहाल्नु। भोलि डिभिजन र ग्रेड दिए भोलिको लागि सर। हस् सर, हस्। ल ल नवराज सर ट्राई गर्नुस्। इक्वल टु ल भन्नुस् र्याङ्क कम्प्लिट हुन्छ सर। हजुर, र्याङ्क I18 के अरे ब्राकेट I18 अनि त्यसपछि कमा अनि त्यसपछि I18 देखि हामी कतिसम्म जान पर्यो भन्दा I25 सम्म। हो सर एकदम। अब के गर्नु पर्छ सर? अनि I25 सम्म गएपछि अब त्यो I र I को अघि पछि त्यो के अरे चाहिँ डलरको सिम्बल राख्नु पर्यो सर। हो, यो सिस्टम भने यो सर। यसरी पनि त्यो के सिम्बल हो भन्न थाल्यो भने बर्बाद हुन्छ। डलरको सिम्बल राखिदिए सर मैले। डलरको सिम्बल राखेपछि ब्राकेट क्लोज दिनुस् अनि इन्टर हाल्दिनुस्। ल सर एकदम कम्प्लिट। थ्यांक यू सर। हुन्छ सर। ल मैले आज पेज नम्बर राख्न सिकाएँ, कन्टेन्ट बनाउन सिकाएँ, त्यसलाई रिपिट गर्नु होला। अनि यो र्याङ्क भन्ने कुरो याद गर्नु भने भोलि सहिले हुन्छ नि। डिभिजन ग्रेड जिपिए चाहिँ सहिले छ। अलिकति कम्प्लेक्स भनेको र्याङ्क हो। र्याङ्क सरले बुझ्नु होला। थ्यांक यू सर। हस् हस्, धन्यवाद सर। हजुर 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 मलाई एक्चुअली पर्सेन्टेजको भनिदिनु सर। हजुर ल पर्सेन्टेजको हो भने तपाईको हिँडेर दुई तरिकाले हुन्छ के सर। म यहाँनिर खाली कोठामा निकालिदिन्छु है सर। हेर्नुस् इक्वल टु सर स्क्रिन शेयर
हेर्नुहोस् भएको छ शेयर भएको छैन सर भएको छैन होइन सर ल पाउनुहोस् है आयो सर हुँदैछ सर आयो सर भयो सर भयो ल अब पर्सेन्टेज निकाल्न त फ्र्याक्सन बनाउनु पर्यो सर obtain मार्क बाई फुल मार्क इन्टु 100 भन्ने हाम्रो रुल हो तर इन्टु 100 भने पर्सेन्टेजमा जस्तो मैले जनरलमा छ हेर्नुस् अब यहाँ जनरलमा छ तपाईको हेर्नुस् है हेरि माथि जनरलमा छ नि कसरी हान्ने obtain मार्क डिवाइडेड बाई फुल मार्क obtain मार्क डिवाइडेड बाई फुल मार्क हेर्नुस् है फुल मार्क इन्टु भनेको 8 मा त्यो स्टार भने इन्टु 100 ल मैले यहाँ चाहिँ किन इन्टु 100 हानी भन्दा आयो पर्सेन्टेज आयो तर सिम्बल पर्सेन्टेजमा आएन अब डेसिमलमा पनि धेरै डेसिमल आयो भने तपाईले अब यसलाई के गर्न सक्नुहुन्छ भने डेसिमल लाइजनको लागि हि पनि छ तर यसले फिक्स्ड गर्दैन कहिले कहिले सर हेर यहाँ गएर तपाई हेर यो तीनटा थोप्ला भएको ठाउँ छ सर कतातिर हान्दा के हुन्छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ कि गर्दै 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 एउटा निकाल्नेहरु निकाल्दिन्छ दुईटामा बसिए अनुसार तान्दिनु सायद तर यसमा डिफेक्ट के हो यो गुड आन्सर हो सर बेस्ट आन्सर हैन सर यो म्याथको टिचरको लागि यो के गर्यो भन्दा obtain मार्क भनेको 165 सुन्नुस् है 165 डिवाइड तीनटा विषय भएर 300 इन्टु 100 पनि हानिम है पर्सेन्टेज त हो पर्सेन्टेज आयो सर तर पर्सेन्टेज सिम्बलमा हानेको सर यो राम्रो भएन यो गुड आन्सर हो बेस्ट आन्सर चाहिँ यतापट्टिको मैले यसलाई दुई तरिका सरको आवाज आएन नमस्कार यस्तो भन्नु सर म यहाँ यसको क्लासमा छु सर बाँकी जिज्ञासा हामी भोलि पूरा गर्ने गरी आजलाई टुङ्ग्याउनतिर लागौँ होला सर मैले टुङ्ग्याउनतिरलाई बाँकी जिज्ञासा पुरुषोत्तम सरले भोलि पूरा गर्नुहुनेछ हजुर सर टुङ्ग्याउनतिर लागौँ सर हस् सम्पूर्ण सर म्यामलाई पुनः नमस्कार गर्दै आज पुरुषोत्तम सरलाई धेरै धेरै धन्यवाद उहाँ ज्ञानको खानी नै हुनुहुन्छ अब आजको कार्यक्रम अन्त गर्नलाई अनुरोध गर्नको लागि हाम्रै साथी हस्तनारायण श्रेष्ठ सर हजुरलाई एक दुई शब्द बोलेर कार्यक्रम टुङ्ग्याउनलाई बद्री सरलाई अनुरोध गर्नको लागि मैले हस्तनारायण श्रेष्ठ सरलाई अनुरोध गरेँ सर हस्त सर सुन्दै हुनुहुन्छ हजुर म सुन्दैछु सर हुन्छ सर एक दुई शब्द राखेर बद्री सरलाई अन्त्य गर्नलाई अनुरोध गर्नु सर हुन्छ सर हामीले यो जुन बिहान साथीहरूलाई यो केही कुरो जान्नको लागि जानेको कुरा सिकाउनको लागि सिकेको कुरालाई युटिलाइज गर्नको लागि भनेर हामीले जुन यहाँ क्लासहरू लिइरहेका छौँ छलफल गरिरहेका छौँ यो अत्यन्त राम्रो छ एकले सिकेको कुरा एउटाले जानेको कुरालाई अर्कोलाई सिकाउन पाइरहेको छ पहिला जानेको कुराहरू पनि बिर्सेको कुराहरू रिमाइन्ड गर्न पाइरहेको छ यो एकदमै राम्रो छ यसलाई हामीले निरन्तरता दिइराख्नुपर्छ भन्दै म बद्री सरलाई यो आजको सेसन टुङ्ग्याउनको लागि अनुरोध गर्दछु सर बद्री सर यता मलाई फोन गर्दै हुनुहुन्छ बद्री सरको नेट एकदम कमजोर भएर होला हुन्छ साथीहरू आज यहाँहरू सम्पूर्णलाई नमस्कार गर्दै शुभ दिन शुभ रहोस् हस् धन्यवाद